कुन मन्दिरमा जान्छौ यात्री, कुन लुब्रिकेन्ट दिन्छौ साथी। ओके लेट्स स्टार्ट है। सो सबभन्दा पहिला त टियर फिल्मको बारेमा अलिकति भन्नुपर्दा इट कन्सिस्ट अफ 3 लेयर्स, आउटरमोस्ट लिपिड लेयर, मिडल एक्वेस लेयर एन्ड इनरमोस्ट म्युकस लेयर। लिपिड लेयर सबैभन्दा बाहिरको लेयर हुन्छ जुन चाहिँ इट इज फर्म बाई secretions from meibomian gland which are located in tarsus or tarsal plate in both upper as well as lower lid. upper lid मा चाहिँ धेरै हुन्छ, lower lid मा थोरै हुन्छ। लिपिड यो meibomian gland को secretion बाट outermost lipid layer बन्छ जसको thickness around 1.1 माइक्रोन हुन्छ। त्यसपछि एक्वेस लेयर जुन मिडल लेयर हो त्यो चाहिँ म्याक्सिमम यसको थिकनेस भनेको एक्वेस लेयरले गर्दा हुने हो। It is formed mainly by lacrimal gland को secretion ले, and it is also contributed by accessory lacrimal glands जुन चाहिँ glands of Creux and glands of Wolfram भन्ने दुईटा हुन्छ, त्यसले पनि contribute गरेको हुन्छ। And mucous layer is the innermost layer that is in contact with the surface of ocular surface। त्यो mucous layer चाहिँ 0.2 माइक्रोन को हुन्छ। यो चाहिँ कन्जङ्क्टिभल गब्लेट सेलहरूले सिक्रिट गरेको हुन्छ यो म्युकस लेयर है त। अब यसको फङ्सनहरूको बारेमा भन्नुपर्दा आउटरमोस्ट लिपिड लेयरले चाहिँ हाइड्रोफोबिक एउटा ब्यारियर बनाउँछ। एक्वेस लेयर भन्दा सबैभन्दा बाहिरको लेयरमा लिपिड लेयर रहेको हुन्छ जसले गर्दा एक्वेस लेयरलाई इभ्यापोरेट हुनबाट यसले प्रिभेन्ट गर्दछ, अनि टियरलाई चाहिँ स्पिल हुनबाट पोखिनबाट पनि यसले प्रिभेन्ट गरेको हुन्छ है। त्यही भएर लिपिड लेयरको जब डेफिसियन्सी हुन्छ लाइक इन meibomian ग्ल्यान्ड डिस्फङ्सन अर मिभोमाइटिस भएको कन्डिसनमा जहाँनिर लिपिड लेयरको डेफिसियन्सी हुन्छ त्यहाँनिर इभ्यापोरेसन बढी हुन्छ र ड्राइनेस हुन्छ, त्यसलाई इभ्यापोरेटिभ ड्राई आई भन्छौँ है। अर्को छ एक्वेस लेयर जुन मिडल लेयर, यसले प्रमोट्स स्प्रेडिङ अफ टियर फिल्म and it also helps to supply oxygen to cornea and control of infectious agent पनि गर्ने गर्छ because it contains many antibodies as well as immunoglobulins हरू रहेको हुन्छ। प्रोटेक्टिभ अवस्था ल्याक्टोफेरिनहरू, लाइसोजाइम्सहरू यस्ता रहेका हुन्छन् जसले सानोतिनो एन्टिब्याक्टेरियल प्रोपर्टिजहरू पनि यसमा रहेको हुन्छ। त्यस्तै ओस्मोटिक रेगुलेसन गर्ने काम पनि गर्छ यो एक्वेस लेयरले। म्युसिन लेयर प्रोभाइड्स अ हाइड्रोफिलिक लेयर। म्युसिन लेयर सबैभन्दा भित्रको लेयर जुन छ नेचुरली हाइड्रोफोबिक लेयरलाई अब म्युसिन टाँसिएर हाइड्रोफिलिक लेयरलाई बनाइदिन्छ यसले, र इट अलाउज इभन डिस्ट्रिब्युसन अफ टियर फिल्म एन्ड म्युकस कभरिङ अफ कर्नियामा पनि यसले मद्दत पुर्याएको हुन्छ यो म्युसिन लेयरले। अब नेचुरली यो टियरमा हुन्छ के त कम्पोजिसन, वाट आर द कम्पोजिसन अफ टियर? Mainly it consists of water and some amount of electrolytes which are mainly sodium, potassium, chloride and bicarbonate with lower amounts of magnesium and calcium as well है। विभिन्न इलेक्ट्रोलाइट्सहरू रहेको हुन्छन्। त्यस्तै प्रोटिनहरू जुन चाहिँ अघि पनि भने लाइसोजाइमहरू, ल्याक्टोफेरिन, लाइपोक्यालिन जस्ता प्रोटिन्सहरू रहेका हुन्छन् र सिरम आइजिए भनेको इम्युनोग्लोबुलिन ए पनि यसमा रहेको हुन्छ यो प्रोटिनमा है त। त्यस्तै आउटर मोस्टमा लिपिड लेयर र इनर मोस्टमा चाहिँ म्युसिन लेयर पनि टियरको कम्पोजिसनमा हुने भए। अब टियर सधैँ आँखाबाट निस्किने टियरको कम्पोजिसन या भनौँ त्यसको प्रकार चाहिँ सबै एकै नासको हुँदैन। बेसिकली 3 प्रकारको हुन्छ, बेसल टियर, रिफ्लेक्स टियर र साइकिक टियर भन्ने हुन्छ। बेसल टियर भनेको जुन ल्याक्रिमल ग्ल्यान्डबाट बेसल विदाउट एनी रिफ्लेक्स पनि सिक्रेसन हुने जो गर्दछ। युजुअली 24 आवरमा 0.75 to 1.1 ग्राम बराबरको टियर यसले सिक्रेट गर्ने गर्दछ यो ल्याक्रिमल ग्ल्यान्डबाट है। अर्को छ कहिलेकाहीँ रिफ्लेक्स टियरहरू पनि हुन्छन्, जस्तै फरेन बडीहरू भयो, अनियन प्याजहरू काट्दाखेरि पनि टियरिङ हुन्छ, टियर ग्यास स्प्रे भयो, आँखामा केही पर्यो, धुलो गोलमरिचहरू के पर्यो भने
इभन कहिलेकाहीँ ब्राइट लाइटले पनि रिफ्लेक्स टियरिङहरू हुने गर्दछ। अब यो रिफ्लेक्स टियरले गर्दा चाहिँ आँखामा परेको इरिटेन्ट्सहरू केही छ भने चाहिँ यसलाई वास आउट गर्ने कोसिस बडीले गर्दछ र टियरिङ यसरी हुने गर्दछ। अर्को छ क्राइङ अर विपिङ है, जसलाई साइकिक टियर पनि भन्छौँ। हामी रुँदाखेरिको टियर र रिफ्लेक्स टियर फरेन बडी पस्दाखेरिको टियरको कन्टेन्ट चाहिँ अलग अलग हुन्छ अरे भन्ने पाइएको छ। रुँदाखेरि स्ट्रङ इमोसनल स्ट्रेस, सफरिङ, पेन हुँदाखेरि चाहिँ त्यसमा टियरको जुन कन्टेन्ट छ त्यसमा चाहिँ प्रोटिन बेस्ड हर्मोनहरू जस्तै प्रोल्याक्टिन भए, एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन, ल्युसिन, इन्केफेलिन जस्ता नेचुरल पेन किलरहरूको कन्टेन्ट चाहिँ बेसी एमाउन्टमा पाइयो भनेर देखिएछ है, जसले गर्दा यो नेचुरल पेन किलरहरू र यो प्रोटिन बेस्ड जुन प्रोल्याक्टिन, एड्रिनोकोर्टिकोट्रोपिक हर्मोनहरूले चाहिँ बडीमा इमोसनल स्ट्रेस हुँदा, पेन हुँदा चाहिँ नेचुरली यसलाई रिलिफ गर्नको लागि एउटा बडी मेकानिजम हो, जसको कारणले यो टियरमा चाहिँ अरू बेलाको टियर भन्दा चाहिँ अलिकति डिफ्रेन्ट यसको कम्पोजिसन रहेको हुन्छ है। अब कुरा गरौँ टियर सब्स्टिट्युटको बारेमा, जसलाई लुब्रिकेन्ट्स पनि भनिन्छ र जसलाई आर्टिफिसियल टियर भनेर पनि भनिन्छ है त। अब टियरको सब्स्टिट्युट एक्ज्याक्टली टियर त होइन, तर यसको कम्पोनेन्ट र स्ट्रक्चर चाहिँ सिमिलर टु नेचुरल टियर्स यसमा रहेको हुने गर्दछ। अब युजली यसमा चाहिँ एक्वेस लेयरलाई चाहिँ हामी सब्स्टिट्युट गर्न सकिने भयो र म्युकस लेयरको चाहिँ सब्स्टिट्युट त्यस्तो छैन। अनि लिपिड लेयरको पनि सब्स्टिट्युटलाई अलिअलि प्याराफिन चाहिँ एप्रोक्सिमेटली नेचुरल लिपिड लेयर जस्तै देखिन्छ र त्यसको सब्स्टिट्युटको रूपमा प्याराफिनलाई मान्न सकिन्छ। तर म्युकसको सब्स्टिट्युट भनेर भित्रको लेयरलाई हामी सब्स्टिट्युट गर्न सक्दैनौँ र म्याक्सिमम हामीले लुब्रिकेन्ट या भनौँ आर्टिफिसियल टियरको रूपमा जुन प्रोभाइड गरिरहेन्छौँ द्याट इज एक्वेस लेयरको कम्पोनेन्टहरूलाई हामी सब्स्टिट्युटको रूपमा युज गरिरहेको हुन्छौँ। अब टियर सब्स्टिट्युटले के गर्छ त भन्दा इट स्टेबिलाइज एन्ड थिकन प्री कर्नियर टियर फिल्म, इट प्रोलोङ्स टियर फिल्म ब्रेकअप टाइम, इट किप्स अकुलर सर्फेस वेट एन्ड लुब्रिकेटेड, इट हेल्प्स रिपेयर अकुलर सर्फेस ड्यामेज एन्ड किप्स अकुलर सर्फेस स्मुथ है। यी फङ्सनहरू चाहिँ टियर सब्स्टिट्युटले गर्ने भए र अब टियर सब्स्टिट्युटहरू कहिले कहिले दिने त मेन इन्डिकेसन्स आर symptomatic relief of dry eyes. The common symptoms and signs of dry eyes are like foreign body sensation, itching, redness, blurring of vision, tiredness, कसैले आँखामा एकदम थकान हुने, टायर्डनेस हुने अथवा सेन्सेसनहरू हुने, कन्स्ट्यान्टली चाहिँ आँखाकै बारेमा मात्र ध्यान गरिरहने जस्ता यस्तो कम्प्लेनहरू पनि ड्राई आइजका कम्प्लेनहरू हुन सक्छन्। अनि कहिलेकाहीँ सपोर्टिभ थेरापीको रूपमा इन किराटाइटिस, कन्जङ्क्टिभाइटिस, स्क्लेराइटिस, केमिकल बर्न, ब्लेफराइटिस जस्ता डिजिजहरूमा पनि हामी टियर सब्स्टिट्युटको युज गर्छौँ है। र त्यस्तै गरेर रिफ्रेसमेन्ट अफ कन्ट्याक्ट लेन्स, प्रोस्थेसिसहरू हुँदा युज गर्दाखेरि पनि एउटा रफ सर्फेसको लागि चाहिँ स्मुथनेस प्रोभाइड गर्नलाई, सर्फेस वेट मोइस्ट गर्नको लागि पनि हामी लुब्रिकेन्टको युज गर्छौँ। त्यस्तै कहिलेकाहीँ अब जेनरल कम्प्लेनहरू, नन स्पेसिफिक इचिङ, इरिटेसनहरू, फरेन बडी सेन्सेसनहरू हुँदा त्यस्तोमा पनि हामी लुब्रिकेन्ट्सको युज गर्न सक्छौँ। र कुनै कुनै सिस्टेमिक कन्डिसनहरू जस्तै जोगरेन सिन्ड्रोम भए, र्युमाटोइड आर्थराइटिस जस्तै अरू कनेक्टिभ टिस्यु डिसअर्डर्सहरू पनि जुन छन् जसमा ड्राइनेसका सिम्पटमहरू हुने गर्दछन्। त्यस्तै भिटामिन ए डेफिसियन्सी जसमा यसलाई जेरोप्थ्याल्मिया भन्छौँ अकुलर म्यानिफेस्टेसनलाई, त्यसमा कन्जङ्क्टाइभल जिरोसिस या कर्नियल जिरोसिस हुने गर्दछ। र अस्ति मैले बिटोड स्पोर्टको एउटा फोटो हालेको थिएँ ग्रुपमा है, द्याट इज जेरोप्थ्याल्मिया टाइप 1B। टाइप 1 भनेको कन्जङ्क्टाइभल जिरोसिस, अनि 1 को ए र बी हुन्छ, एमा कन्जङ्क्टाइभल जिरोसिस, बीमा बिटोड स्पोर्ट हुन्छ। टाइप 2 मा चाहिँ कर्नियल जिरोसिस हुन्छ। जिरोसिस भन्नाले ड्राइनेस हुने गर्दछ है त। त्यस्तै स्टिभन जोन्सन सिन्ड्रोम जुन चाहिँ डर्माटोलोजिकल डिजिज हो, जसमा स्किनहरू उब्किएर आउने त्यस्तो प्रब्लमहरू, सिस्टेमिक कन्डिसनमा पनि ड्राइनेस हुने गर्दछ। अब यो आर्टिफिसियल टियरमा अथवा टियर सब्स्टिट्युटमा के हुन्छ त, यसको कम्पोनेन्टहरू भन्नुपर्दाखेरि युजली दे आर हाइपोटोनिक अर आइसोटोनिक सोल्युसन हुन्छ, जुन चाहिँ इट कन्सिस्ट अफ सोल्भेन्ट वाटर
जो नेचुरल कम्पोजिसनमा जस्तो वाटर थियो यसमा पनि वाटर, त्यस्तै वाटर सोल्युबल पोलिमर्सहरू, भिस्कोसिटी इन्क्रिजिङ एजेन्टहरू र केही मात्रामा प्रिजर्भेटिभहरू पनि यसमा युज गरिएको हुन्छ। र प्रिजर्भेटिभहरू मेनली यसलाई ब्याक्टेरियल ग्रोथहरू हुन नदिनुको लागि चाहिँ यो लुब्रिकेन्ट्सहरूमा प्रिजर्भेटिभ्सहरूको युज गर्ने गरिन्छ। त्यस्तै अरू मेडिसिनहरूमा टपिकल ड्रप्सहरूमा पनि प्रिजर्भेटिभ्सको युज गरिएको हुन्छ ताकि लङ टर्म यसको सेल्फ लाइफहरू बढोस् र ब्याक्टेरियल कन्टामिनेसन नहोस् भन्नको लागि युज गरिएको हुन्छ। र त्यस्तै केही एमाउन्टमा इलेक्ट्रोलाइट्सहरू पनि युज गरिएको हुन्छ, जस्तै सोडियम क्लोराइड, पोटासियम क्लोराइड, क्याल्सियम क्लोराइड है, म्याग्नेसियम क्लोराइडहरू जस्ता इलेक्ट्रोलाइट्सहरू पनि यसमा युज गरिएको हुन्छ। अनि इट हेल्प्स टु मेन्टेन अर लोअर टियर ओस्मोलारिटी एज हाई ओस्मोलारिटी प्रोडक्ट्स पुल वाटर फ्रम एपिथेलियल सेल्स इन्टरफियरिङ विथ मेटाबोलिजम। इलेक्ट्रोलाइट्सहरूले चाहिँ टियरको ओस्मोलारिटीलाई ब्यालेन्स गर्ने काम पनि गरेको हुन्छ र केही एमाउन्टमा जुन यहाँ मेन्सन गरेका सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेसियम क्लोराइड, सोडियम बाइकार्बोनेट जस्ता इलेक्ट्रोलाइट्सहरूलाई पनि युज गरिएको हुन्छ। त्यस्तै गरेर यसको एसिड बेसको ब्यालेन्सलाई चाहिँ पिएच बफरहरू पनि युज गरिएको हुन्छ, जस्तै बोरिक एसिड, सोडियम साइट्रेट, सोडियम हाइड्रोक्साइड जस्ता बफरहरूको युज गरिएको हुन्छ। अनि यसको पिएच भनेको नेचुरल आँखाको नर्मल टियरको पिएच एराउन्ड 7.5 रहेको हुन्छ र नेचुरली जति एमाउन्टमा हाम्रो नेचुरल टियरको पिएच चाहिँ लगभग उस्तै भयो भने चाहिँ हामीलाई कम्फर्टेबल हुन्छौँ है। त्यस्तै ड्राई आईमा चाहिँ अलिकति अल्कालाइन साइडमा पिएच चाहिँ एराउन्ड 8.5 जति बनाइएको हुन्छ ताकि इट्स कम्फर्टेबल फर ड्राई आई पेसेन्ट है। पिएच जति बढी भयो द्याट इज अल्कालाइन, पिएच जति कम भयो द्याट इज एसिडिक भन्ने बुझिन्छ। अनि आर्टिफिसियल टियरहरूको पिएच चाहिँ मेन्टेन हुन जरुरी छ, नत्र यसले पनि पोल्ने, आँखा पोल्ने है, भिजाउने, अझ यसले प्रब्लमहरू गराउन सक्छ। अब यो टियर ड्रपमा हुनुपर्ने या ध्यान दिनुपर्ने मेन पोइन्टहरू यसमा मेन्टेन लेखिएको छ, जस्तै टोनिसिटी, यसको ओस्मोलारिटी, त्यस्तै भिस्कोसिटी यसको मेन्टेन गरिएको हुन्छ र यसमा डिमल्सेन्ट या हाइड्रोजेलभित्रको पोलिमरहरू रहेका हुन्छन् भने माथितिर प्रिजर्भेटिभ लेखिएको छ। प्रिजर्भेटिभहरूको बारेमा म एकछिनमा भन्छु। त्यस्तै इलेक्ट्रोलाइट्सहरू आयनहरू युज गरिएको हुन्छ जसमा पोटासियम बाइकार्बोनेट यो लेखिएको छ। त्यस्तै बफरहरू यसले स्लाइटली अल्कालाइन साइडमा राखिन्छ ताकि कम्फर्टेबल होस् है। अनि भिस्कोसिटी पनि हुन जरुरी छ ताकि रिटेन्सन राम्रोसँग होस् र बाहिर टियर आर्टिफिसियल टियरको बाहिर लेयरमा चाहिँ एउटा ओइल लेयर भयो भने इभ्यापोरेसन अलिकति कम हुने, अनि प्रोटेक्ट्स अगेन इभ्यापोरेसन भनेर लेखिएको छ। त्यस्तै जेलिङ एजेन्ट अथवा लिक्विड ब्यान्डेज भनेर पनि लेखिएको छ है। यो भए एउटा आर्टिफिसियल टियरको सर्फेस एनाटोमी भनौँ न है, यो चाहिँ यस्तो हुन्छ भनेर बुझ्ने। अब आइडियल टियर सब्स्टिट्युटमा के प्रोपर्टी हुनुपर्छ त, के भयो भने चाहिँ आइडियल टियर सब्स्टिट्युट हुन्छ त भन्दाखेरि सबभन्दा मेन त यो नर्मल नेचुरल टियर जस्तै हुनु पर्यो। त्यस्तै इट सुड नट अल्टर द क्लियरिटी अफ भिजन, हालेपछि धमिलो देख्ने भन्नु हुनु भएन। टियर भोल्युमलाई बढाउनु पर्यो। त्यस्तै आँखाकोमा रहेको टियर प्रोटिनहरू या लिपिड लेयरहरूलाई चाहिँ यसले कुनै ड्यामेजहरू या अल्टर गराउने हुनु भएन भने यी प्रोपर्टिजहरू भयो भने द्याट इज आइडियल टियर सब्स्टिट्युट हो भनेर हामी भन्न सक्छौँ है। अब यो टियर सब्स्टिट्युटमा हुने एक्टिभ इन्ग्रेडियन्टहरू जुन पोलिमरहरू हामीले अघि कुरा गऱ्यौँ, डिमल्सेन्ट जस्ता पोलिमरहरू के युज हुन्छन् त भन्दाखेरि अप्थ्याल्मिक डिमल्सेन्समा युज हुने मेनली चाहिँ सेलुलोज डेरिभेटिभहरू जस्तै हाइप्रोमिलोज, मिथाइल सेलुलोज, जस्तै हाइड्रोक्सिप्रोपाइल मिथाइल सेलुलोज यस्ता सेलुलोजका डेरिभेटिभहरू युज हुन्छन्। त्यस्तै पोलिभिनाइल अल्कोहल, पोभिडिन, त्यस्तै पोलिइथिलिन ग्लाइकोल अथवा प्रोपाइलिन ग्लाइकोल, कार्बोमर जेल्सहरू, डेक्स्ट्रान 70 जस्ता अप्थ्याल्मिक डिमल्सेन्टहरू यसमा युज गरिएका हुन्छन्। त्यस्तै अप्थ्याल्मिक इमोलियन्स भनेको बाहिरको लिपिड लेयरको सब्स्टिट्युटको रूपमा युज गरिनेहरू चाहिँ पेट्रोल्याटम भन्ने अथवा जेल जस्तो या प्याराफिनहरू युज गरिएको हुन्छ।
त्यस्तै कुनै कुनै अप्थ्याल्मिक भ्यासोकन्स्ट्रिक्टरहरू पनि एउटा आर्टिफिसियल टियर अथवा टियरको जस्तै स्ट्रक्चर या कम्पोनेन्टहरू र हुने कारणले चाहिँ यसलाई पनि एउटा टियर सब्स्टिट्युटको रूपमा युज गर्ने गरिन्छ। जस्तै नेफाजोलिन फिनाइलेफ्रिनहरू भएको कम्पोनेन्टहरू, त्यस्तै अप्थ्याल्मिक एस्ट्रिन्जेन्ट्सहरू जिङ्क सल्फेटहरू भएको कम्पोनेन्टहरू पनि यो टियर सब्स्टिट्युटको रूपमा युज गरिएको हुन्छ। ल त्यस्तै प्रिजर्भेटिभहरूमा के हुन्छन् त भन्दाखेरि कमनली युज हुने प्रिजर्भेटिभहरूमा 3-4वटा याद गर्नुपर्छ, जुन म अहिले भन्छु। बेन्जाइलकोनियम क्लोराइड भन्ने चाहिँ मोस्ट कमनली युज गरिन्छ र यसले चाहिँ ड्रगको पेनिट्रेसनलाई बढाउँछ, किनभने इट डिस्रप्ट्स टाइट जङ्सन अफ द इपिथेलियल सेल्स अनि लङ सेल्फ लाइफ बनाउँछ। तर यसको वेल डकुमेन्टेड साइटोटक्सिसिटी भन्ने हुने गर्दछ, जसले कुनै पनि यो बेन्जाइलकोनियम क्लोराइड भएका प्रिजर्भेटिभ भएका लुब्रिकेन्टहरू यदि दिनमा 4 देखि 6 पटकभन्दा धेरै युज गर्नुपर्ने कन्डिसनहरू छ भने यसले त्यो प्रिजर्भेटिभ चाहिँ अकुलर टिस्युहरूमा एकुमुलेट भएर सेल डेथ गराउने, न्युरोटक्सिसिटी गराउने जस्ता एडभर्स इफेक्टहरू यसले देखाउने गर्दछ। र अर्को यो बेन्जाइलकोनियम क्लोराइड भनेको सुरुवातमा आएका भए र पछि चाहिँ अलिकति डिजेपियरिङ प्रिजर्भेटिभ्स भनेर अलिकति एडभान्समेन्ट गरेर यो ल्याउन थालियो, जसमा चाहिँ आँखामा हाल्ने बित्तिकै यो चाहिँ कन्भर्ट भएर डाइल्युट हाइड्रोजन पेरोक्साइडमा चेन्ज हुने, त्यसपछि वाटर, अक्सिजन अनि अरू कम्पोनेन्ट अफ टियरहरूमा चेन्ज हुने गर्दछन् है। जस्तै सोडियम आयन, क्लोराइड आयनहरू यसलाई टुक्रिएर जान्छन्, जसमध्ये प्युराइट अथवा स्टेबिलाइज्ड अक्सिक्लोरो कम्प्लेक्स भन्ने प्रिजर्भेटिभ युज गरिन्छ। त्यस्तै कुनैमा चाहिँ सोडियम पर्बोरेट भन्ने प्रिजर्भेटिभ युज गरिएको हुन्छ। अब यो प्रिजर्भेटिभको बारेमा पनि जान्न जरुरी हुन्छ। जस्तै एउटै लुब्रिकेन्ट छ जसमा एउटामा प्युराइट छ, एउटामा पर्बोरेट सोडियम पर्बोरेट छ भने कुनले के गर्छ भन्ने कुरा जान्न थाहा हुनुपर्छ। अब यति मध्येमा प्युराइट या अक्सिक्लोरो कम्प्लेक्स भनेको चाहिँ अक्सिडेटिभ टाइप अफ प्रिजर्भेटिभ हो, जुन चाहिँ वेन एक्सपोज टु लाइट प्युराइट डिग्रेड्स टु वाटर, अक्सिजन, सोडियम एन्ड क्लोरिन फ्री रेडिकल्स। यो प्युराइटमा चाहिँ एन्टिब्याक्टेरियल, एन्टिफङ्गल र एन्टिभाइरल इफेक्टहरू पनि रहेको हुन्छ, जसले गर्दा अब लुब्रिकेन्टहरू एकचोटि खोलिसकेपछि भनिन्छ नि, लुब्रिकेन्टहरू खोलिसकेपछि 1 महिनाभित्र युज गर्नु भनिन्छ नि है। धेरै लामो समयसम्म खोलेर राख्यो भने त्यसमा सेकेन्डरी इन्फेक्सनहरू, ब्याक्टेरियाहरू, फङ्गल, भाइरलहरू ग्रोथ हुन सक्छ। तर यस्तो प्रिजर्भेटिभहरूको मेन काम चाहिँ त्यस्तो ग्रोथहरू हुन नदिनु रहेका छन्। त्यस्तै सोडियम पर्बोरेट भन्ने चाहिँ भ्यानिसिङ प्रिजर्भेटिभ हो, जसमा वेन एक्सपोज टु एक्वेस इन्भाइरोन्मेन्ट इट इज क्याटालाइज्ड इन्टु हाइड्रोजन पेरोक्साइड, वाटर एन्ड अक्सिजन। र यसले चाहिँ ब्याक्टेरियल सेल वाल्सको प्रोटिन सिन्थेसिसमा अल्टरेसन गराउँछ र इन्जाइमेटिक इनिबिसनहरू गराएर यसले ब्याक्टेरियल सेल्सहरूको ग्रोथहरूलाई चाहिँ रोक्ने काम गर्दछ है। ल यी मध्ये मेनली हामीले 3-4वटा सोडियम पर्बोरेट, प्युराइट र बेन्जाइलकोनियम क्लोराइड भन्ने हेऱ्यौँ। मेनली यी 3-4वटा नै कमनली युज हुने गर्दछन् है त। अब यो कम्पोनेन्टहरूमा सेलुलोज डेरिभेटिभमा मोस्ट कमनली युज हुने सेलुलोज डेरिभेटिभ चाहिँ आई थिङ्क यो चाहिँ अहिलेलाई कार्बोक्सी मिथाइल सेलुलोज छ, जुन चाहिँ ड्रप फर्ममा पाउँछ 0.5%, जेल फर्ममा चाहिँ 1%मा पाउँछ। जस्तै विभिन्न ब्रान्डहरू छन् है, यसमा रिल्युब, रिफ्रेस्टियर, अप्टी भन्ने छुट्टै अलग ब्रान्डका धेरै छन्। यसले चाहिँ के गर्छ त भन्दा कर्नियल इपिथेलियल सेल्सहरूमा बाइन्ड हुने अनि यो चाहिँ रिटेन हुने अनि टियरको भिस्कोसिटी, टियरलाई सब्स्टिट्युट गरेर टियरको भिस्कोसिटी बढाउने। त्यस्तै गरेर क्लियरेन्स टाइम चाहिँ यसको अलिकति बढी, क्लियरेन्स टाइम जति छिटो क्लियर भयो त्यति त्यो वास आउट भयो। अब क्लियरेन्स टाइम बढी भन्यो मतलब आँखाको अकुलर सर्फेसमा धेरै समयसम्म रहिरह्यो भन्ने कुरा बुझिन्छ। यो कार्बोक्सी मिथाइल सेलुलोजको प्रोपर्टी चाहिँ अलि लामो समयसम्म आँखाको सर्फेसमा रहन्छ, यसको भिस्कोसिटी पनि अलिकति बढी हुन्छ र
यसले चाहिँ कर्नियाको सेल्सहरुमा एपिथेलियमहरुमा चाहिँ राम्रोसँग बाइन्ड गर्छ भन्ने यसको प्रोपर्टी हामीले बुझ्नुपर्ने भयो है त। र 1% फर्ममा चाहिँ एउटा लिक्विड जेल अथवा डीएस भन्ने जेल फर्ममा चाहिँ 1% हुन्छ, जुन चाहिँ जस्तै रिल्युब डीएस, रिल्युब भन्ने ड्रप भन्यो भने चाहिँ 0.5% हुन्छ, रिल्युब डीएस भन्यो भने चाहिँ 1% हुन्छ है। त्यस्तै रिफ्रेश टियर भन्यो भने 0.5% हुन्छ, रिफ्रेश लिक्विड जेल भन्यो भने चाहिँ 1% हुने गर्दछ। अर्को छ हाइप्रोमेलोज भन्ने पाउँछ, जुन डीसी ल्युब भन्ने ब्रान्डको पाउँछ। हाइड्रोजेल्स that cross link upon contact with the tear film in ocular surface due to pH difference। यसमा यो हाइप्रोमिलेज भनेको चाहिँ हाइड्रोजेल हो, जुन चाहिँ आँखामा हाल्ने बित्तिकै यसको टियर फिल्ममा क्रस लिङ्क गरेर चाहिँ pH सर्फेसको डिफरेन्स हुने कारण क्रस लिङ्क गरेर यसले भिस्कोसिटी बढाउने काम गर्दछ अनि टियर क्लियरेन्सको टाइम पनि यसले बढाउने काम गर्दछ यो हाइप्रोमेलोजले है त। त्यस्तै अर्को छ पोलिइथिलिन ग्लाइकोल, पोलिप्रोपाइलिन ग्लाइकोल भएको कम्पोजिसन भएकोहरू जस्तै सिस्टेन अल्ट्रा। यसमा चाहिँ के हुन्छ त भन्दा यसले गर्छ के त, यसको मेन एउटा प्रोपर्टी भनेको चाहिँ ह्युमेक्टाइन प्रोपर्टी भन्ने हुन्छ। यसले चाहिँ मेनली त सबभन्दा पहिला प्रोटेक्टिभ लेयर बनाउँछ म्युकस मेम्ब्रेनमा अनि इन्फ्लामेसन इरिटेसनहरू रिलिभ गर्छ। त्यस्तै आई ड्रपको भिस्कोसिटी बढाउँछ अनि यसको ह्युमेक्टाइन प्रोपर्टी भनेको यसले चाहिँ आफ्नो वेट जति छ त्यो भन्दा 3 गुना बेसी यसले वाटरलाई चाहिँ पक्रेर राख्न सक्छ है। दैट इज द ह्युमेक्टाइन प्रोपर्टी, इट होल्ड्स अप टु 3 टाइम्स इट्स ओन वेट इन वाटर। जसले गर्दा जुन सिक्रिसन भएका टियरहरू अलिअलि जुन रहेका छन् त्यसले चाहिँ क्याप्चर गरेर होल्ड गरेर निकै बेरसम्म अकुलर सर्फेसमा यसले राख्न सक्छ। त्यस्तै पोलिभिनाइल अल्कोहल, पोभिडोन जुन भएका कम्पोनेन्ट भएका लुब्रिकेटिङ ड्रप्सहरुमा चाहिँ यसको टियर भिस्कोसिटीलाई चाहिँ यसले अलिकति कम गराउने गर्दछ अनि लिपिड जुन रहेको हुन्छ अलिअलि त्यसमा इन्टिग्रेट्स विथ एक्जिस्टिङ ऑयल लेयर, थिकनिङ इट एन्ड रिड्युसिङ इभ्यापोरेसन। यसमा लिपिड लेयरसँग इन्टिग्रेट भएर त्यसलाई अझ थिकन गरेर एक्वेस लेयरलाई इभ्यापोरेसन हुनबाट यसले बचाउने यो प्रोपर्टी यसको युनिक छ है। त्यही भएर यसको इन्क्रिज द पर्सिस्टेन्स अफ टियर फिल्म एन्ड इज युजफुल इन म्युसिन डेफिसियन्सी। म्युसिनको डेफिसियन्सी भएका ड्राई आईका टाइप्सहरुमा चाहिँ यसले बेटर काम गर्ने भए है। इन्क्रिज द पर्सिस्टेन्स अफ टियर फिल्म एन्ड इज युजफुल इन म्युसिन डेफिसियन्सी। अब यसमा चाहिँ टियर प्लस भन्ने पाउँछ, त्यस्तै ड्यू ड्रप भन्ने पाउँछ। अब यसमा पनि फेरि एउटै पोलिभिनाइल अल्कोहल पोभिडोन भए पनि यसको प्रिजर्भेटिभहरू अलग अलग हुन सक्छ है। जस्तै टियर प्लसमा चाहिँ क्लोरब्युटोल भन्ने प्रिजर्भेटिभ छ, त्यसमा एक्सटेन्सिभ एन्टिब्याक्टेरियल एक्सन छ तर सिग्निफिकेन्ट यसले किराटाइटिस अनि इरिटेसनहरू गर्न सक्छ। तर बेन्जलकोनियम क्लोराइड भन्दा चाहिँ त्यो इरिटेसनहरू त्यो किराटाइटिस गराउने प्रोपर्टीहरू चाहिँ यसमा कम छ भनेको है। त्यस्तै यो ड्यू ड्रप भन्नेमा चाहिँ सोडियम पर्बोरेट भन्ने प्रिजर्भेटिभ छ। यसमा चाहिँ यो प्रिजर्भेटिभ अघि भने भ्यानिसिङ प्रिजर्भेटिभ हो, जसमा चाहिँ आई अकुलर सर्फेसमा कन्ट्याक्टमा आउने बित्तिकै यो प्रिजर्भेटिभ चाहिँ कन्भर्ट हुन्छ इन हाइड्रोजन पेरोक्साइड अनि फेरि त्यो कन्भर्ट भएर वाटर अक्सिजनहरुमा जान्छ र त्यसले गर्दा यो प्रिजर्भेटिभको फरकले गर्दा मैले प्र्याक्टिकली पनि हेरेको छु है। कति बिरामीहरुले चाहिँ टियर प्लस दिँदाखेरि आँखामा पोल्ने अलिकति आँखा हाल्नलाई अब बिजाउने त्यो प्रोपर्टीहरु हुन्छ भने त्यही कम्पोनेन्ट भएको यो ड्यू ड्रप दिँदाखेरि चाहिँ त्यो स्टिन्जिङ हुन्छ नि, अलि पोल्नेहरु चाहिँ कम महसुस भएको बिरामीहरुले भन्छन् है। र त्यही भएर यो लुब्रिकेटिङ ड्रप्स त त्यही नै हो, तर एउटा प्रिजर्भेटिभले उसको प्रोपर्टीमा नै फरक भएको जस्तो देखियो है त। अर्को छ ह्यालुरोनिक एसिड या सोडियम ह्यालुरोनेट भएका लुब्रिकेटिङ ड्रप्सहरु। सोडियम ह्यालुरोनेट भएको आई थिंक नेपालमा मैले देखेको छैन, तर इन्डियामा चाहिँ यो एभाइलेबल हुन्छन् है। र सोडियम ह्यालुरोनेट चाहिँ एउटा ह्युमेक्टाइन्ट भनेको पानीलाई बाइन्ड गरेर राख्ने प्रोपर्टीलाई चाहिँ ह्युमेक्टाइन्ट भनिन्छ। इट बाइन्ड्स मल्टिपल अफ इट्स वेट इन वाटर, रिटेन्स वाटर
इन्क्रिजिङ सर्फेस वेटेबिलिटी, सर्फेसको वेट बनाइराख्ने प्रोपर्टीलाई चाहिँ बढाउँछ। त्यस्तै गरेर हाइली भिस्कस अन्टिल ब्लिङ्क थिन्स इट आउट, यो चाहिँ भिस्कोसिटी यसको निकै बढिरहेको हुन्छ र ब्लिङ्किङ गर्दै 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 यसलाई थिन हुँदै हुँदै यसको भिस्कोसिटी कम हुँदै नगएसम्म चाहिँ भिस्कोसिटी कन्स्टेन्टली यसको बढिरहन्छ भन्नु है। त्यस्तै यसले हाइपो ओस्मोटिक यसको प्रोपर्टी छ, जसले गर्दा टियरको ओस्मोल्यारिटीलाई चाहिँ कम गराउन यसले मद्दत पुर्याउँछ। इट रिड्युसेस म्युकस स्ट्रान्ड इन टियर एन्ड इज बेटर एट लोवरिङ टियर ओस्मोल्यारिटी है त। यसको यो प्रोपर्टी भए सोडियम ह्यालुरोनेट आई ड्रप भएको 0.1% ड्रपमा आउने गर्दछ है त। त्यस्तै इमोलिएन्टहरू हुन्छन्, ती यी भए टियरको मेन कम्पोजिसनहरू भएको डिमल्सेन्ट भए। अर्को छ इमोलिएन्ट प्रोपर्टी भनेको सर्फेसमा है, सर्फेसमा रहने, बाहिरतिर रहने ऑयली अर फ्याट बेस्ड एजेन्ट, जस्तै फर्म, यसले के गर्छ त, फर्म ऑयली लेयर अन अकुलर सर्फेस, रिप्लेस अर थिकन लिपिड लेयर टु इन्क्रिज टियर स्टेबिलिटी एन्ड टियर ब्रेकअप टाइम है। त्यस्तै यो चाहिँ रिमेन लङ्गर देन ड्रपहरू भन्दा अलि लामो समयसम्म यो रहने गर्दछ। अर्को छ भेसो कन्स्ट्रिक्टरहरू, जुन अघि मैले मेन्सन गरेँ। एउटा अकुरेस्ट एएच भन्ने प्रडक्ट पाउँछ, फिनाइलेफ्रिन हाइड्रोक्लोराइड, नेफाजोलिन, अनि मेन्थोल, क्याम्फोर, अनि इभन क्लोरफेनिरामिन भएको कम्पोनेन्ट छ, जसलाई अकुरेस्ट एएच भन्ने ड्रप आउँछ। यसमा चाहिँ क्लोरफेनिरामिन भनेको चाहिँ एन्टिहिस्टामिनिक हो खासमा, त्यसको कारणले माइल्ड एलर्जिक को रूपमा पनि यो काम यसले गर्छ। तर यसको फिनाइलेफ्रिन, नेफाजोलिनहरू चाहिँ भेसो कन्स्ट्रिक्टरहरू भएको कारणले एउटा टियरको सब्स्टिट्युटको रूपमा पनि यसले काम गर्न सक्छ है त। अब यी लुब्रिकेटिङ एजेन्टहरू कुन कुन फर्ममा पाउँछ त भन्दाखेरि ड्रप्स फर्ममा, जेल फर्ममा पाउँछ। ड्रप र जेल फर्ममा चाहिँ के हुन्छन् त, सेलुलोज डेरिभेटिभहरू, पोलिभिनाइल अल्कोहल, अनि ह्यालुरोनेटहरू, यो चाहिँ ड्रप एन्ड जेल फर्ममा युज भएको हुन्छ। अनि ओइन्टमेन्ट फर्ममा पनि पाउँछन् लुब्रिकेटिङ एजेन्टहरू, जसमा पेट्रोल्याटम अनि प्याराफिन, मिनरल ओइलहरू युज भएको हुन्छ। र युजली यी ओइन्टमेन्टहरू चाहिँ कहिले युज गर्ने त भन्दा एट बेड टाइममा चाहिँ धेरै सो युज गर्ने, जसले गर्दा दिनमा युज गर्ने ड्रप्सहरूलाई चाहिँ सप्लिमेन्टको रूपमा यसले काम गर्छ। ल अर्को लुब्रिकेटिङ एजेन्टहरू अर्को फर्म छ, एउटा आइलिड स्प्रेको फर्ममा पनि एभाइलेबल हुन्छ, जसमा चाहिँ कन्टेनर लाइपोजोम बेस्ड एजेन्टहरू हुन्छ, जसमा टियर फिल्मलाई स्टेबिलाइज गर्ने अनि रिड्युस इभ्यापोरेसनलाई घटाउने है, लिपिड लेयरको जस्तो लाइपोजोम बेस्ड बाहिरतिर लेयरहरू बनाइदिने अनि टियरको इभ्यापोरेसन कम हुन्छ। यस्तो स्प्रेहरू पनि पाउँछ है, मैले हेरेको छैन, सायद नेपालमा पाउँछै पाउँदैन, तर मेबी विदेशतिर पाउँछ होला। र अर्को छ आर्टिफिसियल टियर इन्सर्टहरू पनि पाउँछ है, जसमा चाहिँ दिनमा 1 या 2 चोटि चाहिँ के अरे सबकन्जक्टाइभल स्पेसमा चाहिँ त्यो इन्सर्टहरू राखिदिएपछि यसले लामो ड्युरेसनसम्म चाहिँ यसले सर्फेस, अकुलर सर्फेसलाई मोइस्ट राख्ने र लुब्रिकेटिङ एजेन्टको रूपमा काम गर्ने गर्दछ है त। यसको बारेमा म पछि एउटा स्लाइड अर्को छुट्टै छ है, यो ल्याक्रिसर्ट भन्ने आर्टिफिसियल टियर इन्सर्ट पाउँछ, त्यसको बारेमा म भन्छु है त। अब यी भए टियर सब्स्टिट्युटहरू, मोटामोटी यसको कम्पोजिसन र यसको प्रिजर्भेटिभको आधारमा यी कुराहरू हामीले हेऱ्यौँ। अब यो टियर सब्स्टिट्युटहरूलाई चाहिँ यसको प्रोपर्टी र सुरुवातमा पहिला कुन आयो, कुन युज गर्न थालियो भन्ने आधारमा 4वटा जेनेरेसनमा यसलाई डिभाइड गर्न सकिन्छ। जस्तै फर्स्ट जेनेरेसन भनेको सलाइन बेस्ड आइसोटोनिक अर हाइपोटोनिक सोलुसनहरू, जसमा मेनली प्रिजर्भेटिभको रूपमा बेन्जेल कोलियम क्लोराइड भन्ने युज गरिन्थ्यो। र यो चाहिँ फर्स्ट जेनेरेसन
टियर सब्स्टिट्युटहरू चाहिँ सर्ट एक्टिङ हुने गर्थे अनि फ्रिक्वेन्टली हालिरहनु पर्ने, एकछिन हालेपछि यसको एक्सन सकिहाल्ने त्यस्तो हुने गर्थे। अब सेकेन्ड जेनेरेसनमा आएर चाहिँ मिथाइल सेलुलोज डेरिभेटिभहरू, त्यस्तै पोलिभिनाइल अल्कोहल, पोभिडोन, पोलिजर्बेट 80 यी कम्पोनेन्टहरू पोलिमरहरू चाहिँ सेकेन्ड जेनेरेसनको रूपमा युज गरिएको पाइएको छ है त। अनि यसमा चाहिँ प्रिजर्भेटिभहरू चाहिँ अलि माइल्ड खाले प्रिजर्भेटिभहरू युज गरिने अथवा प्रिजर्भेटिभ फ्री भएको लुब्रिकेटिङ एजेन्टहरू पनि यसमा लुब्रिकेटिङ फ्रीको रूपमा युज गरिन्छ। र यसमा अलिकति भिस्कोसिटी चाहिँ यसको थिक हुने कारणले सर्ट टर्म ब्लर भन्ने यसले गराउँछ। जति भिस्कोसिटी गाढा भयो, गाढा चिज आँखामा सर्फेसमा हाल्दाखेरि केही समयको लागि चाहिँ आँखामा ब्लरिङ हुने त्यस्तो चाहिँ हुन सक्छ है। र त्यस्तै गरेर त्यसपछि डेभलप भएको लुब्रिकेटिङ ड्रप्सहरू चाहिँ थर्ड जेनेरेसन लुब्रिकेटिङ ड्रप्सहरू, जसमा ह्यालुरोनिक एसिड अथवा सोडियम ह्यालुरोनेट जस्ता कम्पोनेन्टहरूको युज भएको लुब्रिकेटिङ ड्रप्सहरू है, जसमा चाहिँ हाइली वाटर रिटेनिङ प्रोपर्टी, यसलाई हामी ह्युमेक्टेन्ट भन्छौँ है। यसले आफ्नो जुन वेट जति छ त्योभन्दा केयौँ गुणा चाहिँ बेसी वाटरलाई चाहिँ रिटेन गरेर राख्न यसले सक्छ। एन्ड इट इज हाइली इफेक्टिभ इन trapping water. It prevents evaporation, provides longer hydration, and sodium hyaluronate also seem to have protective effect on corneal epithelium. है, corneal epithelium मा पनि यसको प्रोटेक्टिभ इफेक्टहरू रहेको हुन्छ है त। र त्यस्तै गरेर फोर्थ जेनेरेसन भनेको रिसेन्टली डेभलप भएका लुब्रिकेटिङ ड्रप्सहरू पनि छन्, जसमा लिपिड ओइल इन वाटर न्यानो इमल्सन्स भन्ने यो टेक्नोलोजिकल छन्। र चाहिँ हामी कहाँ अहिले एभाइलेबल त्यस्तो मलाई लाग्दैन यो एभाइलेबल छ हामी कहाँ है। मोस्ट अफ यो टियर रिप्लेसमेन्टहरूले चाहिँ सबैभन्दा बाहिरको आउटर मोस्ट लेयर जुन लिपिड लेयर छ त्यसलाई चाहिँ रिप्लेनिस गर्ने अथवा रिप्लेस गर्ने काम गर्छ यो फोर्थ जेनेरेसन लुब्रिकेटिङ ड्रप्सहरूले है त। अब यसको फाइदा के हुन्छ त भन्दा टियर फिल्ममा यो लामो समयसम्म रहन्छ अनि टियरको इभ्यापोरेसन रेटलाई यसले कम गराउँछ अनि लिपिड लेयरको स्ट्रक्चरलाई इम्प्रुभ गराउने अनि इम्प्रुभ्स डायग्नोस्टिक टेस्ट रिजल्टहरू भनेको जस्तै अब टियर ब्रेकअप टाइम, त्यस्तै यो टियर ओस्मोल्यारिटी, यो टेस्टहरू गरिन्छ ड्राई आईको लागि जुन यो टेस्ट रिजल्टहरू चाहिँ इम्प्रुभ गराउँछ यसले भनिन्छ है त यो फोर्थ जेनेरेसन लुब्रिकेटिङ एजेन्टहरूले। र रिसेन्ट एडभान्समेन्टहरूमा अब हामी कहाँ यो आई डोन्ट थिङ्क इट्स एभाइलेबल है, ल्याक्रिसर्ट भन्ने हुन्छ जुन चाहिँ आँखामा चाहिँ इन्सर्ट गर्ने इम्प्लान्टहरू जस्तै हुन्छ लुब्रिकेटिङ एजेन्टको। त्यस्तै मोइस्ट चेम्बर गगल्समा चाहिँ सर्टेन पार्टहरूमा मोइस्ट त्यो फोमहरू त्यस्तो राखेको हुन्छ र सिभियर ड्राई आइजहरूमा चाहिँ यस्तो मोइस्ट चेम्बर गगल्सहरू युज गरेर पनि आँखालाई चाहिँ मोइस्चराइज गराइराख्ने यस्ता प्रविधिहरू पनि छन् है त। जस्तै ल्याक्रिसर्ट भनेको चाहिँ यो के हुन्छ त भन्दा यसमा हाइड्रोक्सी प्रोपाइल सेलुलोज अप्थ्याल्मिक इन्सर्ट हो र यसमा के गरिन्छ त भन्दा सानो टुक्रा जस्तो एचपिएम यो हाइड्रोक्सी प्रोपाइल सेलुलोजको इन्सर्ट यो टुक्रालाई चाहिँ लिएर आँखाको कन्जक्टाइभल स्याकमा त्यसरी हालिन्छ। त्यो हालेपछि चाहिँ लगभग 1 घन्टामा त्यो नरम हुँदै जान्छ र बिस्तारै बिस्तारै डिजल्भ हुँदै हुँदै आँखाको सर्फेसमा यो लुब्रिकेटिङ एजेन्ट हाइड्रोक्सी प्रोपाइल सेलुलोज चाहिँ अकुलर सर्फेसमा आउने गर्दछ र करिब 14 देखि 18 घन्टासम्म चाहिँ यसले अकुलर सर्फेसलाई वेट गराउने गर्दछ है। प्रोलङ्स द टियर फिल्म ब्रेकअप टाइमलाई पनि यसले बढाउँछ। जुन नर्मली चाहिँ टियर फिल्म ब्रेकअप टाइम 10 सेकेन्ड त्योभन्दा बढी हुनुपर्ने, त्योभन्दा कम भयो भने चाहिँ ड्राइनेस छ भनेर भन्छौँ। यसले चाहिँ यसको युजले चाहिँ यो टियर ब्रेकअप टाइम बढ्छ भन्नुको मतलब ड्राइनेसको सिम्पटमहरू रिलिफ हुन्छ भन्न खोजेको है त। अब प्र्याक्टिकली म केही टिप्सहरू भन्न चाहन्छु। अब यत्रो हामीले पढ्यौँ, यत्रो ग्रुप्सहरू पढ्यौँ है, अब कुन बेला के दिने कसरी दिने त भन्दाखेरि यो चाहिँ स्पेसिफिकली डाइरेक्टली यो नै त्यो नै भनेर त्यस्तो गाइडलाइनहरू केही पनि छैन। कुनै पनि टेक्स्ट बुकहरूमा त्यसरी लेखेको कहीँ पनि भेटाउँदैनौँ है, र कहीँ पनि यस्तो छैन। इट्स जस्ट माई प्र्याक्टिकल एक्सपिरियन्स
र क्लिनिकल एक्सपिरियन्सले म भन्दैछु कि जेनरल कम्प्लेनहरू, नन स्पेसिफिक इचिङ, इरिटेसन, फरेन बडी सेन्सेसनहरू त्यस्तो भएको बिरामीहरूलाई चाहिँ फर्स्ट लाइन ट्रिटमेन्टको रूपमा चाहिँ हामी के दिन सक्छौँ त, अलिकति चिपर अल्टरनेटिभहरू हामी युज गर्नुपर्छ है। जस्तै पोलिभिनाइल अल्कोहल, पोभिडोन, हाइप्रोमिलोज भएका यी कम्पोनेन्टहरू चाहिँ अलिकति चिप पनि छ र कतिपय बिरामीहरू चाहिँ अब हल्का नन स्पेसिफिक इचिङ भएर आयो तर के भएको भन्ने पनि थाहा छैन। अब त्यस्तोलाई चाहिँ धेरै महँगो लुब्रिकेटिङ ड्रप्सहरू दिनु पनि त्यति उचित लाग्दैन मलाई चाहिँ है। त्यही भएर यो टियर प्लसहरू, ड्यू ड्रप, डिसिल्यु भयो, त्यस्तै अरू आफ्नो ठाउँमा जे ब्रान्डको पाउँछ तिनीहरू युज गर्दा हुन्छ है त। अब त्यस्तै अब जसमा ड्राइनेस नै छ है, जसमा चाहिँ माइल्ड टु मोडरेट ड्राइनेस छ, सर्मर टेस्टहरू गर्दाखेरि कम आउँछ, सपोर्टिभ थेरापीहरूको रूपमा जस्तै किराटाइटिस भए, इपिस्क्लेराइटिस, जस्तै कन्जङ्टिभाइटिस, ब्लेफराइटिस, यिनीहरूमा सपोर्टिभ थेरापीको रूपमा हामीले युज गर्नुपर्ने कन्डिसनहरू छ। जस्तै अघि भने जस्तै भिटामिन ए डेफिसियन्सीको कन्डिसनहरू, त्यस्तै केमिकल बर्नहरू छ, एपिथेलियल डिफेक्ट भएको कर्नियल एब्रेजनको केसहरू छ भने यस्तोमा चाहिँ प्रेफरेबली हामी सेलुलोज डेरिभेटिभहरू भएको प्रेफरेबली हामीले युज गर्दा बेटर हुन्छ। जस्तै कार्बोक्सी मिथाइल सेलुलोज भएका ड्रग्सहरूमा अब हुन त यो ब्रान्डहरू मैले युज गरेँ बट आई एम नट एसोसिएटेड विथ एनी ब्रान्ड है, मलाई यो ब्रान्डहरूसँग कसैसँग केही छैन, यो कमनली एभाइलेबल भएर मात्र यो नाम लिएको हो मैले। यसमा रिल्युब, रिफ्रेस्टियर, अप्टिभ है, त्यस्तै अलिक गाडामा अथवा जेलमा पर्सेन्टेज डबल कन्सन्ट्रेसनमा रिल्युब डिएस, जेलमा लिक्विजेल जस्ता यो ड्रग्सहरूले चाहिँ यो कन्डिसनहरूमा बेटर काम गर्छन् है। त्यस्तै जेल ओइन्टमेन्टहरू नाइट टाइममा अथवा बिचमा इन बिट्विन ड्रप्सहरूमा पनि युज गर्न सकिन्छ। र त्यस्तै गरी यदि सिभियर ड्राई आइजहरू छ, किराटो कन्जङ्टिभाइटिस सिक्का भन्ने जस्ता कन्डिसनहरू त्यस्तो छन् भने चाहिँ यस्तोमा चाहिँ सोडियम ह्यालुरोनेट भएका लुब्रिकेटिङ ड्रप्सहरू विल एक्ट बेटर बिकज अघि हामीले के पढ्यौँ त, सोडियम ह्यालुरोनेटको प्रोपर्टीमा ह्युमेक्टाइन प्रोपर्टी भनेको पानीलाई चाहिँ होल्ड गरिराख्ने प्रोपर्टी, आफ्नो जति एमाउन्ट छ त्योभन्दा 3 गुणा बेसीसम्म यसले वाटरलाई होल्ड गरेर राख्न सक्छ र टियरको क्लियरेन्स टाइमलाई यसले बढाइदिन्छ। त्यसले गर्दा सकभर पाइयो भने यो सोडियम ह्यालुरोनेट भएको कम्पोनेन्टहरू चाहिँ प्रेफरेबली हामीले दिए बेटर। त्यो पाइएन भने, छैन भने चाहिँ अब अप्सनको रूपमा सेलुलोज डेरिभेटिभ नै हामी युज गर्नुपर्ने हुन्छ। त्यसमा सकभर लिक्विजेल फर्ममा या डिएस फर्ममा युज गर्न सक्छौँ। र सिभियर कन्डिसनहरूमा एडिसनली जेल तथा ओइन्टमेन्ट फर्ममा जस्तै ल्याक्रिजेल, आइमिस जेल भन्ने मेडिसिनहरू पनि हामीले युज गर्न सक्छौँ है त। अब यो बाहेक अरू केही फ्यु प्र्याक्टिकल टिप्सहरू भन्न चाहन्छु। जस्तै 10 ml को आई ड्रप भएको भाइल छ भने त्यसमा लगभग 200 ड्रप्स हुन्छ भनेर हामी अनुमान गर्न सक्छौँ। 1 ml मा अराउन्ड 16 to 18 भन्छ, कहिले अराउन्ड 20 ड्रप्सलाई चाहिँ 1 ml कन्सिडर गरिन्छ। अब बिरामी आयो, अब 10 ml को एक भाइल किन्यो भने कति दिन टिक्छ त है, त्यो पनि लगभग हिसाब गरेर हामी निकाल्न सक्छौँ। जस्तै दिनमा 4 पटक दियौँ भने 4 दिनमा 4 पटक भयो भने 20 ड्रप्स पुग्नलाई 5 दिन लाग्छ है। 20 ड्रप्स पुग्न 5 दिन लाग्छ। 5 दिनमा 1 ml जान्छ। 5 ml मा 1 दिन गयो भने 10 ml जानलाई 50 दिन पुग्ने भयो। 50 दिन भनेको अब अन एभरेज एराउन्डमा 1-2 थोपा कहिलेकाहीँ बेसी जाला, वेस्ट होला, त्यसरी एराउन्ड 6 विकसम्म पुग्ने गर्दछ। त्यस्तै 6 टाइम्स अ डे दियौँ भने चाहिँ एराउन्ड 1 month जति पुग्ने गर्छ है। दिनमा 6 पटक हाल्यौँ भने एराउन्ड 1 ml 3 दिनमा 6 त्यहाँ 18 गऱ्यो भने 3 दिनमा एराउन्ड 8 ड्रप जान्छ है। भनेपछि 10 ml जानलाई लगभग 30 दिनमा 1 बोतल सकिन्छ भन्ने त्यसरी अनुमान गरेर दबाईहरू टाढाको बिरामीहरू छ भने हामी 2टा लानुहोस् अथवा त्यसरी भन्न सक्छौँ है। अब ड्रप्स पनि छ, ओइन्टमेन्ट पनि छ युज गर्नुपर्ने भने अलवेज ड्रप्सलाई पहिला दिने, ड्रप्स पहिला युज गरेर पछि ओइन्टमेन्ट युज गर्ने है त। क्वेसनहरू केही छ भने राख्नु होला, म पछि सबै एन्सर गर्छु ल। अहिले यो सकाइहालौँ, त्यसपछि म क्वेसन एन्सरहरू गर्छु। अनि लुब्रिकेटिङ ड्रप्सहरू दिँदा वी सुड अलवेज आस्क है बिरामीलाई चाहिँ
कि पहिला पनि त्यस्तो लुब्रिकेटिङ एजेन्टहरू कुनै युज गरेको छ कि, अथवा युज गरेको छ भने कति समयसम्म युज गरेको थियो, त्यो राख्दाखेरि राम्रो भएको थियो कि थिएन, त्यसले ऊ सेटिस्फाइड थियो कि थिएन, यो कुराहरू पनि एकदमै म्याटर गर्छ। किनभने दबाईहरू सकभर हुने एक ठाउँबाट प्रेस्क्राइब गरेको मेडिसिन छ, त्यो दबाईले चाहिँ बिरामी खुसी छ भने सकभर हामीले त्यही नै दबाई हामीले प्रेस्क्राइब गर्नु पर्छ है। अब कहीँ हुन्छ त्यही नै लुब्रिकेटिङ ड्रप हो, त्यही नै एजेन्ट हो, अथवा अरू चाहिँ योभन्दा यो राम्रो योभन्दा यो राम्रो भनेर हामीले बार बार यस्तो चेन्ज गर्नु चाहिँ उचित हुँदैन है। बिरामीको आफ्नो एक्सपिरियन्समा काम गरिरहेको छ, पहिलादेखि यो राम्रो युज गरिरहेको छु भन्ने त्यस्तो छ भने चाहिँ जुन बिरामीले युज गरिरहेको छ पहिलादेखि त्यो नै हामीले प्रेस्क्राइब गर्नु बेटर हुन्छ है त। त्यस्तै गरेर यो लुब्रिकेटिङ एजेन्ट आफैले पनि कुनै कुनै बेला हाइपर सेन्सिटिभिटी रियाक्सनहरू गराउन सक्छ बिकज अफ दिस प्रिजर्भेटिभ्स है त। यो प्रिजर्भेटिभहरूको कारणले गर्दा हाइपर सेन्सिटिभिटी रियाक्सनहरू गराउने, स्टिन्जिङ सेन्सेसनहरू गराउने, इभन रेडनेस गराउने त्यस्तो पनि हुनसक्छ। त्यस्तो भएको कन्डिसनहरूमा हामीले के गर्नुपर्छ त भन्दा प्रिजर्भेटिभ फ्री लुब्रिकेटिङ ड्रप्सहरू पनि पाउँछन्, त्यस्तो चाहिँ हामीले युज गर्नु बेटर हुन्छ है। जस्तै कुन कुन कन्डिसनमा त भन्दा इफ देयर इज डकुमेन्टेड एलर्जी अर एभिडेन्स अफ इपिथेलियल टक्सिसिटी है। इपिथेलियल टक्सिसिटी किन त भन्दा बिकज अफ अघि हामीले कुरा गऱ्यौँ बेन्जाइलकोलियम क्लोराइडले चाहिँ इपिथेलियल सेल्सहरूको टाइट जङ्सनमा चाहिँ लुज बनाउने काम गर्दछ र यसले गर्दा इपिथेलियल टक्सिसिटी गराउने गर्दछ। र जुन अघि पनि मेन्सन गरेँ त्यो प्रिजर्भेटिभहरू चाहिँ म्याक्सिमम दिनमा 4 पटक या 6 पटकसम्म युज गर्दासम्म ठिक रहन्छ। 4 देखि 6 पटक भन्दा बेसी यदि लुब्रिकेटिङ ड्रप्स दिनुपर्ने छ भने चाहिँ त्यो प्रिजर्भेटिभ फ्री सकभर हामीले दिनुपर्ने हुन्छ है त। त्यस्तै इमिडिएटली फलोइङ सर्जरी पनि प्रिजर्भेटिभ फ्री नै हामीले प्रिफरेबली दिनुपर्छ, किनभने इमिडिएटली आफ्टर सर्जरी अब इन्फ्लामेसनहरू हुने, इपिथेलियलमा टक्सिसिटीहरू भयो भने अझ सर्जिकल आउटकममा पनि असर पर्ने कारणले चाहिँ यस्तो कन्डिसनहरूमा प्रिजर्भेटिभ फ्री लुब्रिकेटिङ ड्रप्सहरू हामीले युज गर्नुपर्छ है त। र टाइमली रेफरल गर्नु पनि जरुरी छ। खालि चिलाउने पोल्ने भयो लुब्रिकेटिङ ड्रप्स दिएको दिए छ धेरै लामो समयसम्म त्यसरी नराख्ने है। त्यो कज के हो त त्यो थाहा हुनुपर्छ। सस्पेक्टेड किराटाइटिस छ, आइराइटिस छ, एक्युट ग्लोकोमा छ है, इपिस्क्लेराइटिस त्यो कजहरू छ भने त्यसको ट्रिटमेन्ट हुनुपर्छ। अन्डरलाइङ सिस्टेमिक डिजिजहरू छ भने जस्तै जोग्रेन सिन्ड्रोम भए, कनेक्टिभ टिस्यु डिसअर्डरहरू भए, भिटामिन ए डेफिसियन्सीहरू नै भए भने त्यसको ट्रिटमेन्ट हुनुपर्छ, अनि मात्रै यो लुब्रिकेटिङ ड्रप्स दिएको काम लाग्छ या त्यसको सही ट्रिटमेन्ट हुन्छ। र एब्नर्मल कुनै लिड एनोम्यालिजहरू छ र फङ्सनहरू छ, जस्तै लिड रिट्र्याक्सन छ है, त्यस्तै प्रोप्टोसिस भएको कन्डिसनहरू छ, एक्सपोजर छ कन्डिसन, एक्सपोजर किराटिस भएको कन्डिसनहरू छ भने त्यस्तोमा पनि यो टाइमली कन्सल्टेसनहरू गराउनु पर्ने हुन्छ। अनि पर्सिस्टेन्ट सिम्पटम द्याट डु नट रेस्पोन्ड टु इनिसियल ट्रिटमेन्ट, कोही बिरामी चाहिँ इचिङ इरिटेसन सिम्पटम लिएर आयो अनि लुब्रिकेटिङ ड्रप्स केही समयलाई दिएर हेर्दा पनि ठिक भएन भने त्यस्तो कन्डिसनमा पनि प्रोपर रेफरल हामीले गर्नु जरुरी हुन्छ है। एन्ड नेभर ट्रिट ड्राई आइज एलोन। ड्राई आई भनेको डायग्नोसिस, यो कज के अरे ड्राई आई भयो, अब यसलाई लुब्रिकेटिङ ड्रप्स दिएर ट्रिट गरौँ भनेर त्यसरी कहिले पनि सोच्नु हुँदैन है। अलवेज ट्रिट द कज अफ ड्राई आई। ड्राई आई हुनुको कारण के हो त्यो कजलाई फाइन्ड आउट गरेर वी हेभ टु ट्रिट द्याट कज। र मोस्ट कमन कज अफ ड्राई आई इन मिडल एजेड एज ग्रुपमा र अलिकति ओल्ड एजहरूमा हुने चाहिँ मिभोमाइटिस है, मिभोमेन ग्ल्यान्ड डिस्फङ्सनको कारणले गर्दा इभ्यापोरेटिभ ड्राई आई चाहिँ एकदमै कमनली बिरामीहरू आउने गर्दछ। अलवेज लुक फर मिभोमाइटिस एन्ड ट्रिट द्याट मिभोमाइटिस एज वेल है। हल्का सिम्पली वार्म के अरे कम्प्रेसन गर्ने, भर्टिकल लिड मसाज गर्ने र त्यो सँगसँगै लुब्रिकेटिङ ड्रप्सहरू दिने, अकोसाइक्लिन ओइन्टमेन्ट दिने है। यिनीहरूले यसले मिभोमाइटिसलाई ट्रिट गर्छ र त्यसको कज जुन छ इभ्यापोरेटिभ जुन ड्राई आई, लिपिड लेयरको जुन डेफिसियन्सी यसमा जुन हुने गर्छ त्यसलाई ट्रिट गऱ्यौँ भने त्यो ड्राइनेसलाई हामीले ट्रिट गरेको महत्त्व रहन्छ है त। जस्तै ल्याक अफ थ्यालमस भएको कन्डिसन छ,
एक्सपोजर केराटाइटिसहरु छन् भने त्यसको ट्रिट हुनु पर्यो। जस्तै प्रोप्टोसिस छ, लिड रिट्र्याक्सन छ, इक्ट्रोपियन छ भने त्यसको ट्रिटमेन्ट हुनु पर्यो है। खाली लुब्रिकेटिङ ड्रप्स मात्र दिएर ट्रिटमेन्ट हुँदैन, त्यो भन्न खोजेको है त। आई थिंक द्याट्स अल है। भनेपछि एकचोटि म क्विकली हामी समरीमा एकचोटि रिभाइज गरिदिन्छु। ल यति मध्येमा के नबुझेको क्वेशनहरु छ भने गर्नु होला। म क्विकली विदिन 2-3 मिनेट्स एकचोटि रिभाइज गरिदिन्छु। सबभन्दा पहिले हामीले पढ्यौं टियर फिल्मको लेयरहरु के हुन्छ। त्यसमा लिपिड लेयर हुन्छ, एक्वेस लेयर हुन्छ, म्युसिन लेयर हुन्छ भनेर पढ्यौं। लिपिड लेयर भनेको आउटर मोस्ट लेयर हो, एक्वेस लेयर बिनल लेयर र इनर मोस्ट म्युसिन लेयर। टियर को कम्पोजिसनमा मेनली वाटर, इलेक्ट्रोलाइट्स, प्रोटिनहरु, लिपिड, म्युसिन हुने गर्दछ। टियर्स सबै खाले टियरहरु एकै प्रकार हुँदैनन्। बेसल टियर, रिफ्लेक्स टियर, त्यस्तै क्राइङ या वेपिङ गर्दा साइकिक टियरको कम्पोनेन्ट अलग-अलग हुन्छन्। टियर सब्स्टिट्युटमा चाहिँ टियर जस्तै नेचुरल टियर जस्तै स्ट्रक्चर र कम्पोनेन्ट भएका दबाईहरु हामी युज गर्छौं। तर म्युकसको र लिपिड लेयरको प्रोपर सब्स्टिट्युट भन्ने भेटिँदैन, एक्वेसको मात्रै पाउँछौं। टियर सब्स्टिट्युटले के गर्छ त प्री कर्नियल टियर फिल्मलाई यसले बढाउँछ, टियर ब्रेकअप टाइमलाई बढाउँछ, अकुलर सर्फेसलाई मोइस्ट राख्ने, लुब्रिकेटेड राख्ने, अनि अकुलर सर्फेसमा ड्यामेज भएको छ भने यसलाई हिल गर्ने काम गर्छ। मेन इन्डिकेसन अफ टियर सब्स्टिट्युटहरुमा चाहिँ सिम्पटोमेटिक रिलिफ अफ ड्राई आई, सपोर्टिभ थेरापी इन केराटाइटिस, कन्जङ्क्टिभाइटिस, स्क्लेराइटिस, केमिकल बर्न, ब्लेफराइटिस जस्ता कन्डिसनहरुमा युज गर्छौं। त्यस्तै रिफ्रेशमेन्ट अफ कन्ट्याक्ट लेन्स, प्रोस्थेसिसहरु युज भएको बिरामीहरुमा युज गर्छौं। जनरल कम्प्लेन्टहरु नन स्पेसिफिक इचिङ इरिटेसनमा दिन सक्छौं। सिस्टेमिक कन्डिसनहरु जोगरेन सिन्ड्रोम, रुमाटोइड आर्थराइटिस, भिटामिन डेफिसिएन्सी, स्टिभन जोन्सन सिन्ड्रोमहरुमा युज गर्न सक्छौं। अब आर्टिफिशियल टियरमा हुन्छ के त भन्दा नेचुरल टियरमा जस्तै सोल्भेन्ट वाटर हुन्छ, सोलुबल वाटर सोलुबल पोलिमर, विस्कोसिटी इन्क्रिजिङ एजेन्टहरु हुन्छन्, प्रिजर्भेटिभहरु हुन्छन्, केही इलेक्ट्रोलाइट्सहरु हुन्छ र पीएच लाई ब्यालेन्स गर्ने बफरहरु पनि यसमा रहेको हुन्छ। अब आइडियल टियर कस्तो हुनु पर्यो त एकदम राम्रो हुनु पर्यो। एक्टिभ इन्ग्रेडिएन्ट के हुन्छ त अप्थाल्मिक डिमल्सेन्टहरुमा सेलुलोज डेरिभेटिभ, पोलिभिनाइल अल्कोहल, पोलिइथिलिन ग्लाइकोल, पोलिप्रोपाइलिन ग्लाइकोल जस्ता युज हुन्छन्। त्यस्तै कहिलेकाहीँ चाहिँ पेट्रोल्याटम, प्याराफिन, मिनरल अयलहरुको इमोलिएन्ट्सको रूपमा, भेसोकन्स्ट्रिक्टरहरु पनि टियर सब्स्टिट्युटको रूपमा, एस्ट्रिजेन्टहरु पनि टियर सब्स्टिट्युटको रूपमा युज गरिन्छ। प्रिजर्भेटिभहरुमा बेन्जेलकोलियम क्लोराइड भनेको एकदम खराब हो। सबभन्दा राम्रो के हो त प्युराइट र सोडियम पर्बोरेट भएका प्रिजर्भेटिभ ड्रग्सहरु चाहिँ प्रेफरेबली बेटर हुन्छ। र हामीले पनि लुब्रिकेटिङ ड्रपहरु हेर्दाखेरि प्रिजर्भेटिभ के छ त त्यो हेरेर प्रेफरेबली यो प्युराइट अनि सोडियम पर्बोरेट भएका प्रिजर्भेटिभहरु दिने गर्दा बेटर हुन्छ। कार्बोक्सिमेथाइल सेलुलोज 0.5% भनेको ड्रपमा हुन्छ, 1% भनेको जेलमा हुन्छ। हाइप्रोमिलोज सेलुलोज पनि भन्ने पाउँछ। पोलिइथिलिन ग्लाइकोल, पोलिप्रोपाइलिन ग्लाइकोल भन्नेले पनि एउटा ह्युमेक्टेन प्रपर्टी हुन्छ, पानीलाई होल्ड गर्ने प्रपर्टी यसको भएको कारणले यो अलिकति बेटर छ। कार्बोक्सिमेथाइल सेलुलोज भन्दा अलि बेटर छ यो भन्दा पनि बेटर चाहिँ सोडियम ह्यालुरोनेट हो है। अनि पोलिभिनाइल अल्कोहल, पोभिडोनहरुले चाहिँ यसमा लिपिड लेयरलाई अलिकति बढाउने अनि म्युसिन डेफिसिएन्सी भएकोमा युज अलिकति बेटर यसले काम गर्छ। टियर प्लसमा क्लोरब्युटोल भन्ने प्रिजर्भेटिभ हुन्छ, ड्यू ड्रपमा सोडियम पर्बोरेट भन्ने प्रिजर्भेटिभ हुन्छ। प्रेफरेबली दुईटामा पाइयो भने ड्यू ड्रप इज बेटर अलवेज बिकज अफ प्रिजर्भेटिभको कारणले गर्दा। पाइएन भने यो पनि दिँदा खराबी छैन। अब ह्यालुरोनिक भनेको थर्ड जेनेरेसन अघि भने यो अलिक बेटर छ किनभने सोडियम ह्यालुरोनेटको प्रपर्टी यसले पानीलाई होल्ड गरिराख्ने, हाइपोओस्मोटिक ओस्मोलारिटीलाई कम गर्ने है, अनि लुब्रिकेटिङको राम्रो काम गर्ने गर्दछ। इमोलिएन्ट भनेको फ्याट बेस्ड, मिनरल अयल बेस्ड बाहिर लिपिड लेयर गराउने। भेसोकन्स्ट्रिक्टरहरु पनि टियर सब्स्टिट्युटको रूपमा युज गर्छन्। अकुरेस्ट एएच भन्ने प्रडक्ट चाहिँ एउटा माइल्ड एलर्जी जस्तो इचिङ इरिटेसन, हल्का इचिङ इरिटेसन, रेडनेस छ भने टियर सब्स्टिट्युटको रूपमा पनि र एन्टी एलर्जीको रूपमा पनि यो दिन सकिन्छ। त्यस्तै ड्रप जेलहरु, ओइन्टमेन्टहरु पाउँछन्, आइलिड स्प्रेहरु पनि पाइन्छ, आर्टिफिशियल टियर इन्सर्टहरु पनि पाइन्छ। 4 वटा जेनेरेसनका टियर सब्स्टिट्युट छन् भनेर बुझ्नु पर्यो। पहिला युज गरिन्थ्यो फर्स्ट जेनेरेसन। सेकेन्ड जेनेरेसनको चाहिँ अहिले कमनली युज हुने मिथाइल सेलुलोज डेरिभेटिभहरु, पोलिभिनाइल अल्कोहल, पोभिडोनहरु भए भने थर्ड जेनेरेसनको चाहिँ ह्यालुरोनेट भएका लुब्रिकेटिङ ड्रप्सहरु चाहिँ थर्ड जेनेरेसन भए।
फोर्थ जेनेरेसन भनेको हामी कहाँ अहिले आइसकेको छैन। न्यानो इमल्सिफिकेसन टेक्नोलोजीबाट बनिएको हुन्छ। लिपिड ओइल इन वाटर न्यानो इमल्सन्सहरू युज भएको हुन्छ। के भयो? आई थिङ्क स्ट्रिममा प्रब्लम भयो बिचमा है। ओके, ल यति नै हो। प्रिजर्भेटिभ फ्री भन्ने पनि पाउँछ। प्रिजर्भेटिभ फ्रीहरू युज गर्ने कन्डिसनहरू एलर्जी भयो भने, इपिथेलियल टक्सिसिटी भयो भने, मोर देन 4 to 6 टाइम दिनु पऱ्यो भने, इमिडिएटली आफ्टर सर्जरी, टाइमली रेफरलहरू गर्नुपर्छ। मेनली यसको कज के हो, ड्राइनेसको कजहरू थाहा भएर त्यसको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ है त। अब हामी क्वेसनहरू हेरौँ ल। क्वेसनहरू कहाँ भयो? क्वेसनहरू हेरौँ। हर्षित कुमार, जिङ्क सल्फेट कुन केसमा दिने सर? जिङ्क सल्फेट आजकल युज हुँदैन, पहिला पहिला युज हुन्थ्यो, अहिले केही केसमा नदिने। दीपक गुप्ताजीले सोध्नुभयो, कर्नियल एब्रेजन इपिथेलियल डिफेक्टमा कुन सबभन्दा राम्रो? कार्बोक्सिमिथाइल सेलुलोजको डेरिभेटिभ भएका ड्रग्सहरू राम्रो, जसमा सिएमसी प्रडक्टहरू है, जस्तै रिफ्रेस्टियर, त्यस्तै गरेर रिल्यु भए, अरूहरू पनि लुब्रेक्स भए, आफ्नो वरपर जे कम्पोनेन्ट पाउँछ, जे ब्रान्डको पाउँछ, कार्बोक्सिमिथाइल सेलुलोज भएको बेस्ट काम गर्छ। महिमा पाण्डे, सर इफ पेसेन्ट इज ह्याभिङ एसपिई सुपरफिसियल पङ्क्टेड किराटाइटिस भन्यो होला है, एन्ड माइल्ड ल्याक अफ थ्यालमस टु वाट वुड बी ट्रिटमेन्ट सर? माइल्ड ल्याक अफ थ्यालमस पनि छ, आँखा राम्रोसँग क्लोज भएन, अनि एसपिई छ, कर्नियामा पनि इन्भल्भमेन्ट छ, स्टेन गरेर हेर्ने, पङ्क्टेड इपिथेलियोप्याथीहरू छन् भने यसमा पनि कार्बोक्सिमिथाइल सेलुलोजको डेरिभेटिभहरू प्रेफरेबली दिने, सँगसँगै एन्टिबायोटिक ड्रप टु प्रिभेन्ट कर्नियल अल्सरेसन र एन्टिबायोटिक ओइन्टमेन्ट पनि दिने है। महिमा पाण्डेको एन्सर त्यो भयो। अजय पाल भाइ, समटाइम्स सेम कम्पोजिसन द्याट इज सिएमसी अफ 2 डिफ्रेन्ट ब्रान्ड or company prescription for a same patient at the same time we found. What about this sir? This is very wrong practice. This is very unethical practice. यस्तो गर्नु भएन। एउटै सिएमसी कम्पोनेन्ट छ, दुईटा ब्रान्डको के काम छ? कामै छैन है। बरु कहिलेकाहीँ ड्रप फर्ममा एउटा, जेल फर्ममा एउटा यस्तो चाहिँ दिन सकिन्छ। एउटा सिएमसी फर्ममा एउटा सोडियम हाइलुरोनेट भएको एउटा, त्यो चाहिँ सम्म गर्न सकिन्छ। तर एउटै कम्पोनेन्टको खालि ब्रान्ड चेन्ज गरेर त्यसरी गर्नु, द्याट इज भेरी अनइथिकल प्र्याक्टिस है त। क्वेसनहरू अरू कहाँ छ? मैले यति मात्र देखेँ। अरू क्वेसनहरू के छ राख्नु होला। ओके, सुरज धौ बन्जारजीले सोध्नुभयो, अकुरेस्ट टियर सब्स्टिट्युट गर्न मिल्छ र सर? जेनरली वी डोन्ट युज इट होइन र? यस, जेनरली युज गरिँदैन तर गर्न मिल्छ, किनभने यसमा फिनाइलेफ्रिन नेफेजुलिनहरू पहिला युज गर्थे एज अ टियर सब्स्टिट्युटको रूपमा। तर त्यसलाई चाहिँ अब जेनरल इचिङ इरिटेसनहरू अलि एलर्जिक कारणले गर्दा भएको जस्तो लाग्यो भने चाहिँ अकुरेस्ट मात्र दिएर विदाउट एनी लुब्रिकेटिङ ड्रप्स भनौँ न, त्यसमा अब टियर सब्स्टिट्युटको जस्तो काम पनि भयो, अनि क्लोरफेनिरामिन भएको कम्पोनेन्टको कारण एन्टी एलर्जिक जस्तो काम पनि भयो। दुईटा काम एकैचोटि चाहिँ यसले गर्न चाहिँ सकिन्छ है त। अकुरेस्टको बारेमा त्यो हो। अर्को क्वेसन मैले हेरेँ, हर्षित कुमार,
जोग्रेन्स सिन्ड्रोम कसरी थाहा पाउन सकिन्छ? जोग्रेन्स सिन्ड्रोम भनेको एउटा सिस्टेमिक डिजिज हो जसमा मेनली ड्राइनेसको कम्प्लेनहरू हुन्छ। ड्राइनेस पुरै बडीमा है, आँखामा सँगसँगै माउथमा, मुख पनि सुक्खा हुने, सुक्खा मुख भएको कारणले केही खान पनि नसक्ने, त्यस्तै गरी उसको विभिन्न म्युकस मेम्ब्रेनहरू, कहीँ पनि बडीको म्युकस मेम्ब्रेनहरू सुक्खापन देखिने। त्यस्तै आँखाको अकुलर सर्फेसमा पनि जोग्रेन्स सिन्ड्रोम भएको बिरामीहरूमा अकुलर सर्फेसमा पनि ड्राइनेस हुने यस्ता प्रब्लमहरू रहेका हुन्छन् है त। महिमा पाण्डेजीले अर्को क्वेसन सोध्नुभयो, सर सर्मर 0 भएको बेला ओइन्टमेन्ट दिने कि नदिने? सर्मर 0 भएको बेलामा, सर्मर 0 भनेपछि किराटो कन्जक्टिभाइटिस सिक्का हुन्छ, 5 भन्दा कम भयो भने यो भनेको एकदमै सिभियर केस छ भन्ने बुझ्नु पर्यो। यसमा ओइन्टमेन्ट पनि दिने है, जेलहरू फर्ममा आइमिस जेल, ल्याक्री जेल सँगसँगै ड्रप पनि, र ड्रपसँगै विभिन्न जस्तै एउटा कार्बोक्सिमेथाइल सेलुलोजको ड्रप भनौँ न 6 पटक, अनि त्यो बिचबिचमा चाहिँ लिक्विड जेल अथवा डिएस भएको 1% भएको चाहिँ बिचबिचमा 4 पटक यसरी पनि गर्न सकिन्छ है त, सिभियर केसहरूमा दिने। अर्को के क्वेसन छ, एनी इन्क्वायरिज इन विच केस पोलिभिनाइल अल्कोहल क्यानट बी युज सर, इज एनी देयर? अजय पालजीले सोध्नुभयो, पोलिभिनाइल अल्कोहल कहिले युज गर्न सकिँदैन? पोलिभिनाइल अल्कोहलकै मात्र खासै कन्ट्राइन्डिकेसन भन्ने त्यस्तो चाहिँ छैन, तर यसको प्रिजर्भेटिभमा अघि हामीले हेऱ्यौँ क्लोरब्युटोनोल भन्ने हुन्छ, जसले गर्दा आँखामा स्टिन्जी सेन्सेसनहरू र त्यसले गर्दा आँखामा किराटाइटिसहरू। टोनिसिटीको अलि भनिदिनु सर। हर्षित कुमारजी, टोनिसिटी भनेको टियरको कम्पोजिसनमा अघि हामीले हेऱ्यौँ इलेक्ट्रोलाइट्सहरूमा सोडियम, पोटासियम, म्याग्नेसियम, क्याल्सियमहरू हुन्छ। यो इलेक्ट्रोलाइट्सहरू जति बढी भयो त्यति यसको टोनिसिटी बढी भनिन्छ। जति यसको इलेक्ट्रोलाइट्सहरू कम छ, आयनहरू कम छ, त्यसको टोनिसिटी कम छ भनिन्छ है। नर्मल्ली जति एमाउन्टमा नेचुरल आईको नेचुरल टियरमा जति हुनुपर्ने हो टोनिसिटी त्यति भयो भने चाहिँ त्यसले राम्रो काम गर्छ। ओके, त्यसपछि एसपीई महिमा पाण्डेजीले के लेख्नुभयो, सर किराटाइटिस नै इरोजन, बुझेँ मैले एसपीई भनेको, अनि त्यसमा पनि त्यही कार्बोक्सिमेथाइल सेलुलोज भएको त्यो दिने है। लाइभ भिडियो इन्टरप्टेड, ब्रोडकास्ट हेज बिन पज्ड, आई एम भेरी सरी फर द्याट। मेरो नेटको कनेक्सन गयो, अहिले मोबाइल डाटाबाट मैले युज गरेको छु। इट सुड रिज्युम सर्टली, छिनछिन देखाउँछ सर। ओके, दीपक गुप्ताजीले सोध्नु भएको छ, डोज प्रिजर्भेटिभ एफेक्ट इन हिलिङ अफ एपिथेलियल डिफेक्ट एन्ड कर्नियल एब्रेजन? यस इट डज। प्रिजर्भेटिभको काम मैले जस्तै एउटा प्रिजर्भेटिभको अघि इक्जाम्पल दिने बेन्जाइलकोलियम क्लोराइड ब्याक भन्ने जुन प्रपर्टी छ, यसले के गर्छ त एपिथेलियल सेल्सको टाइट जङ्सनहरूलाई चाहिँ लुज बनाउने काम गर्छ, जसले गर्दा ड्रगको खासमा एउटा फाइदा चाहिँ त्यो एपिथेलियल जङ्सनहरू लुज बनायो भने फाइदा के हुन्छ त ड्रगको पेनिट्रेसन बढ्छ, तर बेफाइदा के हुन्छ त भन्दा एपिथेलियल डिफेक्टहरू हुने, त्यस्तै सुपरफिसियल पङ्क्टेड किराटाइटिसहरू हुने, र अलरेडी एब्रेजन छ, अलरेडी एपिथेलियल डिफेक्टहरू छ भने हिलिङमा चाहिँ प्रब्लम गर्ने पक्कै पनि गर्छ है त। हाई दीपक गुप्ताजीले अर्को क्वेसन सोध्नुभयो, हाई कम्प्युटर युज, लो ब्लिङ्किङ रेट पेसेन्ट, सिएमसीले राम्रो लिभ दिएको छैन, कुन ड्रप राम्रो हुन्छ? अब सिएमसी ड्रपले भएको छैन भने जेल युज गर्नुहोस्, जेल युज गरेर पनि भएन भने सोडियम ह्यालुरोनेट भएको कम्पोनेन्टहरू खोज्नुहोस्, र त्यसले पनि भएन भने अघि भनेको सिस्टेन अल्ट्रा भएको कम्पोनेन्टहरू भएको हाइड्रोक्सी इथाइल ग्लाइकोल है, अनि प्रोपाइलिन ग्लाइकोल भएको कम्पोनेन्टहरू दिनुहोस्, कम्पोनेन्टहरू चेन्ज गरेर ग्रुप चेन्ज गरेर दिनुहोस् है त। आई थिङ्क द्याट सुड एन्सर अल। ल, आजलाई यति गरौँ। आशा छ सबैले नयाँ कुराहरू केही न केही त पक्कै सिक्नुभयो। धेरै धेरै धन्यवाद सबैजनालाई। यस्तै क्लासहरू फेरि गरौँ है त। ल।